Min madhur bujhen aba hamro yo patanjali ek samiti tanau ra tanau ani mahila sangh aine ra yo shukla gandaki nagarpalika nagar samiti sanyukta ma gareko ragat raktadan karyakram ma ma pani yesai shukla gandaki nagar samiti wada number 4 ko samayojak hu ra ani maile yo bhadama pani yesari nai hamrai patanjali le nai ragat sankalan gardai thiyo donor gardai thiyo tes bela ma mero afno wajan napugeko karan le maile dina sakeko thina र अहिले त्यसलाई मेरो अब कारणवश वजन पुगेको कारण मैले फेरि रगत दिन चाहेँ र दिए पनि पहिलो उदाहरण मेरै नामबाट भयो मबाट नै भयो र अति भव्य भयो मानम अति मजा आनन्द आयो मलाई किनभने मेरो अलिकति एक पॉइंट ब्लड दिनेमा कसैको जीवन बच्छ भने सबैले यसरी नै दिन चाहिँ कोसिस गर्नु होला र एक पॉइंट ब्लड दिन कसैले पनि कुनै किसिमको असर पर्दैन एकदम ढुक्क हुनुस् आनन्द हुनुस् निश्चिन्त हुनुस् तपाई शंका मान्नुहुन्छ असर पर्दैन नत्र शरीरमा कुनै किसिमको असर पर्दैन आनन्दसँग दिनुस् यो हाम्रो पतञ्जलिले गरेको कार्यक्रममा जस्तै विभिन्न ठाउँमा हुन्छन् एस्ता सबै ठाउँमा दिँदाखेरि धेरै राम्रो हुन्छ दिनुस् डराउनु पर्दैन आफ्नो शरीरमा के छ कमजोरी भन्ने कुरा त सरहरूले नि भनिदिनुहुन्छ डाक्टरहरूले नि भनिदिनुहुन्छ आनन्दसँग दिँदा हुन्छ प्रत्येक तिन महिनापछि दिँदा हुन्छ भन्छन् दिनमा आनन्द हुन्छ दिनु एकदम खुसी छु मलाई के दिने नि संसारमा सबै भन्दा राम्रो नेपाल संसारमा सबै भन्दा राम्रो नेपाल हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपाली हाम्रो नेपाल कस्तो लाग्यो पहिलो चोटि दिनु भएको है सम्पूर्णमा नमस्कार म कमल पौडेल लायन्स क्लब अफ पोखरा भिजिटको अहिले वर्तमान 2021 को अध्यक्षको रूपमा मैले काम गरिरहेको छु हामीले विगत लामो समयदेखि विशेष गरेर लकडाउनदेखि हामीले यो रक्तदान कार्यक्रम अभियानको रूपमा हामीले सञ्चालन गरिरहेका थियौँ गरिरहेका छौँ र यो बिचमा त्योभन्दा पहिला पनि पतञ्जली योग समिति तनहुँसँग र पतञ्जली योग समितिका विभिन्न समितिहरूद्वारा सहकार्य गर्दै लायन्स क्लब अफ पोखरा भिजिटले योभन्दा पहिला भदौमा पनि शुक्ला गण्डकी नगरपालिका 4 शुक्ला गण्डकी एफएमको प्राङ्गणमा रक्तदान कार्यक्रम गरेको थियो भने आज पनि यही अगाडिको प्राङ्गणमा रक्तदान गर्दैछौँ र विशेष गरेर हामीले म लायन्स क्लबको अध्यक्ष भएको हिसाबले रक्तदान हाम्रो यो क्लबको सामाजिक सेवा अन्तर्गतको प्रमुख एउटा क्षेत्र रहने हुनाले आबद्ध अथवा रक्तदानमा आबद्ध त हुँदैछु तर रक्तदान विशेष गरेर यो लकडाउनको अवधिमा जुन COVID-19 को कारणले रक्तदान कम भयो सबै घर घरमा बस्दै गर्दा रगतको अभाव भयो त्यो बेलामा हामीले अभियानको रूपमा
प्राय जसो कोही पनि बाहिर ननिक्लदै गर्दा हामीले रक्तदान गर्नुपर्छ अब बिरामीहरूले रगतको अभाव भएर ज्यान गुमाउन नपरोस् भनेर हामीले विशेष गरेर कास्की र तनहुँमा हामीले अभियान चलाएका थियौँ र यो तनहुँमा यो दोस्रो पटक हामी आइरहेका छौँ र म विशेष गरेर पतञ्जली योग समितिका यहाँका सम्पूर्ण पदाधिकारीहरूप्रति हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर मैले एउटा थोरै कुरा जोड्न चाहेँ, आज लायन्स क्लब का संस्थापक मेल्भिन जोन्सको जन्मदिन हो र यो जन्मदिनको उपलक्ष्यमा पनि हामीले पारेका छौँ भने पतञ्जली योग समितिसँग सहकार्य गर्दै गर्दा भोलि माघ एक गते योग दिवस हो र त्रिदिवसीय कार्यक्रम पतञ्जली योग समिति तनहुँसँग सम्बन्धित रहेका संस्थाहरूले गर्दै हुनुहुन्छ भने हामीले मेल्भिन जोन्सको आज जन्मदिनको उपलक्ष्यमा हामीले यो रक्तदान गर्न पाउँदा अत्यन्तै खुसी छौँ। जुन संस्थामा आबद्ध छौँ र त्यो संस्थाको संस्थापकको जन्मदिनको दिनमा गर्दै गर्दा पनि अत्यन्तै उत्साहित छौँ र विशेष गरेर यो अभियानमा लान्स बालकृष्ण शर्मा सरको जुन योगदान छ अत्यन्तै उहाँप्रति पनि यो क्षणमा म सम्झन चाहन्छु। धन्यवाद। नमस्कार, म लायन बालकृष्ण शर्मा, लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 विवान नेपालको ब्लड डोनेसन डिपार्टमेन्ट चिफ। आज हामी लायन्स क्लब अफ पोखरा भिजिटको सहकार्यमा र यो पतञ्जलीको चाहिँ आयोजनामा यो तनहुँ जिल्लाको चाहिँ थुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौँडामा रक्तदान कार्यक्रमको चाहिँ मा सहभागी भइरहेका छौँ। आज एउटा असाध्य पुनित दिन पनि हो र सप्ताहव्यापी रूपमा हाम्रो लायन्सका चाहिँ संस्थापक इन्टरनेसनल फाउन्डर हुनुहुन्छ मेल्भिन जोन, उहाँको आज जन्मदिन पनि हो र त्यो जन्मदिन मनाउने क्रम पनि एकातिर रह्यो र अर्कोतिर पतञ्जलीको पनि पतञ्जली दिन पनि परेको हुनाले दुवै महत्त्वपूर्ण दिनहरूलाई चाहिँ समेटेर यहाँ रक्तदानको कार्यक्रम भइरहेको छ। तमाम यहाँ तनहुँवासी शुक्ला गण्डकी नगरपालिकाका महानुभावहरूले स्वस्फूर्त रूपमा रक्तदान गरिरहनु भएको छ र कोभिड साम्य भइरहेको छैन, अझै पनि यसको चाहिँ प्रभाव रहिरहेको छ। यस्तो अवस्थामा पनि आएर स्वतः स्फूर्त रूपमा एउटा परिवारलाई बचाउनको निमित्त उहाँहरूले जो सहयोग गरिरहनु भएको छ, रक्तदान गरिरहनु भएको छ, उहाँलाई म लायन्स डिस्ट्रिक्ट 325 नेपालको तर्फबाट हार्दिक धन्यवाद दिँदै अरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एक दिवसको कार्यक्रममा आज 29 रक्तदान कार्यक्रम गरियो। भोलि माघे गते राष्ट्रिय योग दिवसको दिन युपिपी चोकमा हामी सबै 8:30 जम्मा भएर प्रभात फेरि कार्यक्रम गरेर नगरपालिका गल्चिनासम्म पुगेर फेरि अब यही दुलेगौँडा बजारकै स्थानमा हामी एउटा पौरसभा जस्तो सामान्य भेलालाई यो कोभिडलाई मध्यनजर गर्दै छोटो मिठो हामी भोलि योग दिवसको कार्यक्रम गरेर यो योग दिवसलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्ने हाम्रो लक्ष्य र उद्देश्य छ। नमस्कार, हामी आज यो राष्ट्रिय योग दिवस 2077 चाहिँ यसलाई आज पूर्व सन्ध्या नै भनौँ, माघे गते चाहिँ राष्ट्रिय योग दिवस, त्यसको उपलक्ष्यमा हामी चाहिँ सप्ताहव्यापी कार्यक्रम गर्ने योजना बनाउँदै गर्दा आज हामी पौषको 29 हामी रक्तदान कार्यक्रम गर्ने एउटा चाहिँ सोचसहित एउटा देशभर एउटा रगतको अभावको चाहिँ एउटा यसलाई चाहिँ मध्यनजर गर्दै हामी चाहिँ रक्तदान कार्यक्रमको आयोजना गऱ्यौँ र पतञ्जली योग समिति नेपालले नै एउटा चाहिँ के गरेछ भने केन्द्रदेखिबाट नै एउटा रक्तदान कार्यक्रममा विशेष प्राथमिकता दिएको हुनाले हामीले पनि आज चाहिँ पतञ्जली योग समिति शुक्ला गण्डकी यसो गरी युवा नेपाल समिति तनहुँ महिला पतञ्जली तनहुँको संयुक्त आयोजना सँगसँगै गरेर हामीले चाहिँ यो रक्त सञ्चार केन्द्र पोखरा अथवा कास्कीसँग सहकार्य गर्दै अथवा उहाँको प्राविधिक सहयोगमा पोखरा भिजिटको चाहिँ सहकार्य सँगसँगै हामीले चाहिँ यो रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ र यहाँ कति हामीले चाहिँ अपेक्षा गरे अनुरूपको चाहिँ सहभागिता कस्तो रहन्छ चाहिँ उहाँहरूसँग जतिजनाको उपस्थित छ त्यो अहिले जुन अपेक्षा गरियो त्योभन्दा राम्रो उपस्थिति भइरहेको छ र अब चाहिँ त्यहाँ उपस्थित त्यो उपस्थिति सङ्ख्या बढ्दो छ, त्यो हामीले चाहिँ थोरैमा पनि 60
50 देखि 60 युनिट जति रगत संकलन गर्ने आजको योजना हो वास्तवमा क्यान्सरले चाहिँ सायद उपस्थित छ धेरै यहाँहरु सम्पूर्ण रक्तदाता जो जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरु सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो आयोजक तर्फबाट र यो उत्साहजनक दिन उपस्थित छ यसले चाहिँ हामीले झन् थप एउटा चाहिँ आगामी दिनहरु पनि काम गर्ने हौसला बढेछ धन्यवाद दिन चाहन्छु।